विद्यार्थी भाइ बहिनीहरू तिमीहरूलाई आज पनि युट्युब म्याथ क्लासमा स्वागत छ आज हामीले सिम्प्लिफाई अन्तर्गत दुईवटा लङ क्वेसनहरूको अध्ययन गर्दैछौँ यो दुईवटा लङ क्वेसन जानिसकेपछि तिमीले लगभग लगभग ऱ्यासनल एक्सप्रेसन कसरी सिम्प्लिफाई गर्ने भन्ने कुरामा प्रष्ट हुनेछौ र यो सिम्प्लिफाईको अलिकिता कन्सेप्ट तिमीहरूले लिइसकेको हुनाले मैले सुरुमा तिमीलाई एउटा क्वेसन चाहिँ क्लासको रूपमा राख्छु अनि पछि आन्सरै राख्छु अलिकिता कन्सेप्ट लिइसक्यौ ल यस्तो क्वेसनलाई कसरी सल्भ गर्छौ सिम्प्लिफाई गर्छौ ल दस मिनटको टाइम यो टाइम स्टार्ट नआ ओके अघिको क्वेसनको आन्सर हेरौँ है त तिमीले यो क्वेसनलाई यसरी सल्भ गर्नुपर्ने थियो हाम्रो फर्स्ट अनुसार इप पोसिबल फ्याक्टराइज द डिनोमिनेटर यहाँ डिनोमिनेटरलाई फ्याक्टराइज गर्ने हो यो तिनटै एक्सप्रेसन टर्म ब्रेक हुँदो रहेछ ल टर्म ब्रेक गरिदिउँ वान अपन ल है त अब सिक्स इन्टु वान सिक्स अब यो हेर्दाखेरि सिक्स माइनस वान फाइभ जस्तो पनि देखिन्छ तर त्यसले हुँदैन है त यहाँ थ्री 2 टू सिक्स माइनस थ्री र माइनस टू माइनस फाइभ हुन्छ यहाँ लिएर भनेपछि ए स्क्वायर माइनस थ्री ए माइनस टु ए प्लस सिक्स टर्म ब्रेक गरेको है स्प्लिटिङ द मिडल टर्म बिचको टर्मलाई टुक्राइदिएको अब यसमा माइनस टु अपन यसमा के गरौँ भने थ्री इन्टु वान थ्री थ्री वान जा थ्री हुन्छ यहाँ फोर छ भनेपछि थ्री प्लस वान फोर हुन्छ थ्री प्लस वान हुन्छ तर माइनस फोर हुनाले माइनस थ्री र माइनस फोर गरिदिने अब माइनस थ्री र माइनस फोर भनेपछि ए स्क्वायर माइनस थ्री ए अनि माइनस वान ए अनि प्लस थ्री अब यसमा पनि गरौँ माइनस अनि वान अपन फेरि यसमा पनि टर्म ब्रेक नै हुन्छ है टू इन्टु 1, टू अब टु प्लस वान थ्री हुन्छ तर यहाँ माइनस थ्री भएको हुनाले माइनस टू र 1, वान ए स्क्वायर माइनस टु ए अनि माइनस वान ए गरेपछि माइनस थ्री ए भयो अनि प्लस टू भयो है त अब अब चाहिँ हामीले स्प्लिटिङ द मिडिल टर्मको काम गर्दैछौँ बिचको टर्मलाई टुक्राउँदैछौँ अब दुई दुईवटामा कमान ल्याउँ अब यो दुइटामा है त यसरीमा अब ए कमान आउँछ अनि के बाँकी रह्यो त ए माइनस थ्री माइनस टु कमान आयो अनि के भयो ए अनि माइनस इन्टु माइनस यो प्लस टू कति छ सिक्स भन्दा टु इन्टु थ्री गऱ्यो भने सिक्स यो र यो सेम आउनुपर्छ आयो ठिक छ माइनस फेरि ल टु अपन लिएर है त यहाँ पनि फेरि सुरुमा दुइटामा यो दुईवटामा कमन लिने यो दुइटामा कति हुन्छ त भन्दा ए कमन छ त्यसपछि ए माइनस थ्री भइहाल्यो अब यो दुइटामा केही पनि कमन छ नथिङ कमन माइनसको यो माइनस माइनस सार्ने केही पनि कमन छैन भने वान कमन लिइदिने अनि त्यसपछि ए को ए भइहाल्यो माइनस इन्टु माइनस फेरि प्लस भयो अनि वान इन्टु थ्री थ्री त्यहाँ पनि मिल्यो है त अनि प्ल फेरि माइनस यो वानको वान 1 हेरौँ फेरि यसमा पनि अनि, अनि माँनस, माँनस तू तू अब अनि अब यसमा यो दुइटामा फेरि ए कमन रहेछ अनि ए माइनस टु भइहाल्यो हि अनि त्यसपछि माइनस नथिङ कमन वान कमन त्यसपछि फेरि के भयो ए अनि माइनस माइनस प्लस टूको टू 2 हेर अब अब बाइनोमियल कमन, फेरि वान अपन लेर, यो ए माइनस थ्री ए माइनस थ्री कमन आयो ए माइनस थ्री ए माइनस बच्यो होइन अब माइनस टु अप्पन के भयो त फेरि यहाँ ए माइनस थ्री अनि यो ए माइनस वान हो करेक्ट यस्तै गरेको थियो कि नि माइनस वान अपन यहाँ पनि ए माइनस अनि के भएको छ ए माइनस वान हो अब हामीले डिनोमिनेटरलाई फ्याक्टराइज गर्ने काम सिधायौँ अब एल्सियम लिनु पऱ्यो अब एल्सियम हाम्रो के आउँछ त एल्सियम भनेको त कमन इन्टु रिमेनिङ हो हो कि होइन कमन इन्टु रिमेनिङ ल एक्सप्रेसन छ वान टू थ्री अब यसमा यहाँ ए माइनस थ्री छ यहाँ पनि ए माइनस थ्री छ हो ए माइनस थ्री एउटा कमान आयो यी एल्सियम भनेको कमन इन्टु रिमेनिङ है विद्यार्थी भाइ बहिनीहरू कमन कमन छ भने कमन लिने छैन भने सबै सार्ने सबै रिमेनिङको रूपमा लेख्ने यहाँ ए माइनस थ्री ए माइनस थ्री दुइटामा कमन भए पनि हुन्छ है ए माइनस थ्री ए माइनस थ्री एउटा आयो यो ए माइनस टू हो यो ए माइनस टू अनि यहाँको यो ए माइनस टू यो दुइटाबाट पनि एउटा कमान आयो हो ठिक छ अनि यो ए माइनस थ्री ए माइनस थ्री गइहाल्यो ए माइनस टू ए माइनस टू गयो अनि हो यो ए माइनस वान ए माइनस वान यो दुइटामा फेरि कमन एउटा यो यसलाई हामीले एल्सियम भन्छौँ कि हो एल्सियम विद्यार्थी भाइ बहिनीहरू यो एलसियम लिँदाखेरि यो यहाँ अलि मैले वान टू थ्री यो तिनवटा एक्सप्रेसन एलसियम लिएँ तिनवटा भन्दा बढी एक्सप्रेसन आयो भने त्यो अलि हदै नै कम्प्लेक्स क्वेसन हुन्छ तिमीहरूको लागि म्याक्सिमम् तिनवटासम्म एलसियम लिने क्वेसन छ हाम्रो कोर्समा याद गर्ने जसरी भए पनि म्याक्सिमम् तिनवटासम्ममै लिमिट राख्ने है त्यस एल्सियम अब मैले पहिला डिनोमिनेटरलाई फ्याक्टराइज गर्ने रुलले त्यही भन्छ गऱ्यौँ त्यसपछि एल्सियम लिने एल्सियम भनेको कमन इन्टु रिमेनिङ त्यो पनि गऱ्यौँ अब रुलले के भन्छ भने डिनोमिनेटर र एल्सियम कम्पेयर गर्ने जुन सेम छ त्यसलाई छाडिदिने अनि न्युमरेटर र बाँकी चाहिँ मल्टिप्लाई गर्ने है त रुली भनेपछि ल यही यो ए माइनस थ्री र ए माइनस टू सेम छ कि छैन छ यो दुइटा छाडिदियो भने के बाँकी रहन्छ त ल भनाइ सब यो सबै छोपिदिऊँला सेम भएको अनि के बाँकी रह्यो ए माइनस वान हो अब यो वान र ए माइनस वान मल्टिप्लाइ गर्ने 1 वान इन्टु ए माइनस वान माइनस अनि त्यसपछि यो ए माइनस थ्री ए माइनस वान हेर कुन कुन सेम छ ए माइनस थ्री र ए माइनस वान सेम छ है ए माइनस थ्री ए माइनस वान अनि ए माइनस टू बाँकी पछि अनि यो टू र अनि ए माइनस टू गर्ने हो त्यसपछि फेरि माइनस यहाँ कुन बाँकी बच्यो हेर ए माइनस टू र ए माइनस वान ए माइनस टू र ए माइनस वान यो दुइटा सेम छ छा, छाड्दै कुन बाँकी बच्यो ए माइनस थ्री हो यो वान र ए माइनस थ्री मल्टिप्लाइ गर्ने रुल यही हो अब ल सिधिहालो नि वानले त मल्टिप्लाई गर्दा एजिटिज नै हुन्छ त्यो अब मैले बुझाउनलाई वान लेखेको नभए विद्यार्थीहरूले कसैले वान लेख्दै लेख्दैनन् डाइरेक्ट गरिदिन्छन् वान इन्टु ए ए माइनस वान इन्टु वान वान माइनस टु इन्टु ए टु ए माइनस इन्टु माइनस प्लस टु टु जा फोर टु इन्टु टू फोर भइहाल्यो माइनस ए ए माइनस माइनस प्लस थ्री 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 हो काम भइहाल्यो तल अब ए डिनोमिनेटर डिनोमिनेटरमा त एलसीएम लेसी धेरै काम सिधिहाल्यो ए माइनस टु ए माइनस यो रिमेनिङ हो ल है त अब अब यहाँ लाइट हुनसक्छ है हो यी वान ए यहाँ रहेछ है ल वान ए वान ए भनेपछि ल है त यो प्लस ए र यो माइनस ए क्यान्सल भइहाल्यो भनेपछि अब यहाँ माइनस टु एउटा छ पहिला यो हेरौँ फोर प्लस थ्री गऱ्यो भने सेभेन हुन्छ होइन फोर प्लस थ्री सेभेन सेभेन माइनस वान गऱ्यो भने सिक्स हुन्छ भनेपछि यो माइनस टु, टु ए र सिक्स बाँकी रह्यो माइनस टु ए अनि प्लस सिक्स ए किनभने माइनस टु इज लेखेँ हेर है त अनि फोर प्लस थ्री सेभेन हुन्छ फोर प्लस थ्री सेभेन सेभेन माइनस वान गऱ्यो भने कति भयो प्लस सिक्स भयो हो अब डिनोमिनेटरको काम यतिकै राखौँ अब यहाँ ए, ए माइनस थ्री अनि ए माइनस अनि ए माइनस वान हो ल अब यहाँ माथि फेरि न्युमरेटरमा माइनस टू कमन रहेछ ल माइनस टू कमन लिइदियो भने के हुन्छ भन ए भन्छ अनि कमनले त सिकाएकै छ अनि माइनस इन्टु माइनस गऱ्यो भने प्लस हुन्छ अनि टु इन्टु थ्री गऱ्यो भने सिक्स हुन्छ हो अब यसो गऱ्यो भने तलको एउटा बाइनोमेलसँग क्यान्सल हुने भयो है ए माइनस थ्री ए माइनस टू ए माइनस वान हो अब हेरौँ यो ए माइनस थ्री र यो ए माइनस थ्री क्यान्सल भयो भनेपछि कति बाँकी रहेछ त भन्दा माइनस टु अपन ए माइनस अनि ए माइनस वान हो यसरी नै आन्सर लेख्न मिल्छ यो माइनस टू पनि हटाएर पोजिटिभ गराउन नि मिल्छ त्यसलाई यसरी गर्न मिल्छ ल हेर यदि त्यो माइनस टू नै हटाइदियो भने यसलाई माइनस टूको माइनस टू नै राखौँ ल हेरौँ है त यदि अब यहाँ माइनस कमन लिने मैले माइनस मात्रै यसमा लिए पनि हुन्छ यसमा लिए पनि हुन्छ अगाडि लिइदिन्छु ल यहाँ माइनस कमन लिइदियो भने यो के हुन्छ भने टू माइनस ए हुन्छ यस्तो अस्ति नै मैले सिकाएको छु ए माइनस बी माइनस यसलाई ए माइनस बी बनाउने तरिका भनेर अगाडिको लेसनमा सिकाएको छु माइनस कमानले दिएँ ए माइनस टू थियो माइनस कमानले चाहिँ के भयो टु माइनस ए भयो यो र यो चाहिँ एक्ज्याक्टली सेम हो ए पछाडि यहाँ लिएपछि यसमा लिनु पर्दैन ए माइनस वान यस्तो गऱ्यो भने फेरि यो माइनस पनि क्यान्सल हुन्छ यो माइनस र यो माइनस क्यान्सल गऱ्यो भने माइनस माइनसले माइनस डिभाइड गर्दा प्लस हुन्छ भनेको हो खास टु बाई के भयो के रह्यो त हामीसँग भन्दा टु माइनस ए अनि ए माइनस वान यसरी आन्सर लेख्न पनि मिल्छ होइन अब यो माइनस लिने झन्झट नगरौँ भन्यो भने यहीँ राखिदिए पनि हुन्छ है त ओके अब अर्को क्लास वोक दिन्छु है त एउटा सी उनीहरू यो क्लास वोक गर त एउटा ल तिमीलाई फेरि एउटा क्लास वोक थापे है त था। यसलाई गरेर देखाऊ <laughs> तिमीहरूले यो सल्भ गरेको भए तिम्रो आन्सर र मेरो आन्सर चेक गरौ है त कहिले काहीँ हामीले यो कोइसन हेरौँ त यहाँ यस्तो चारवटा एक्सप्रेसन छ हो यस्तोमा चाहिँ हामीले यस्तो पनि हुन्छ कहिलेकाहीँ यहाँ सल्भ गर्ने तरिकाहरू हुन्छ जस्तो चारवटा कोइसन छ भने यस्तो एक्सप्रेसन छ भने हामीले कहिलेकाहीँ के गर्छौँ भने यो दुइटा सल्भ गर्छौँ अनि यो दुइटालाई कपी गरेर फिक्स राखिदिन्छौँ है अनि फेरि यो दुइटा सल्भ गरेर एउटा आन्सर निकाल्छौँ अनि यो बेला कपी गर्छौँ अनि लास्टमा यो दुइटा गरेर एउटा लास्टमा हामी लास्ट यसरी आन्सर आन्सरमा पुग्ने गर्छौँ हो यस्तो तरिकाले यो गर्नुपर्छ ल हेरौँ है त यसमा यो कोइसन यसरी गर्दा हुन्छ त्यही पनि अझ यसमा मिलाउनु पर्ने रहेछ यो वान बाई एक्स प्लस वाइ र प्लस वान बाई एक्स प्लस वाई यो दुइटा एक्स प्लस वाई यो दुइटा कुनै पनि फ्याक्टराइज हुँदैन यहाँ अहिले यो तिमीले हेर कुनै पनि फ्याक्टराइज हुँदैन फ्याक्टराइजमा बस्छ एलसिममा जानु पऱ्यो एल्सिमदाखेरि अब चारवटै सँगसँगै गर्न गाह्रो हुन्छ अनि मैले अगाडिको प्याटर्न देखाएँ नि तिमीलाई यो हो यो प्याटर्न फलो गरेँ भने यस्तो कोइसनहरू अलिक सजिलो हुन्छ लामो हुन्छ आत्तिनु हुँदैन ल हेरौँ है त एकचोटि जस्तो मिलाउँ पहिला वान बाई एक्स प्लस वाइ एउटा अनि प्लस यसलाई मिलाएँ है त मैले वान बाई अनि एक्स माइनस वाई अनि प्लस अनि यो दुइटा चाहिँ जस्तो त्यस्तै कपी गरिदिउँ है त अब अब हामीले यो दुईवटामा एल्सियम लिउँ यो दुइटाको एल्सियम के हुन्छ भन्दाखेरि यो दुइटा मात्रै हेरेको है अब एक्स प्लस y एक्स माइनस वाइ कम्प्लिटली डिफ्रेन्ट छ दुइटै एल्सियम आयो यो कमन यहाँ छैन एक्स प्लस वाई अनि त्यसपछि एक्स माइनस वाइ अब हेरौँ यो एक्स प्लस वाइ सेम छोड्नु पऱ्यो अनि यो यो माथिको न्युमरेटर र यो मल्टिप्लाई गर्नु पऱ्यो रिमेनिङ भनेपछि वानले एक्स माइनस वाइलाई मल्टिप्लाई गर्दा के हुन्छ वान इन्टु एक्स माइनस वाई एक्स माइनस अनि बिचको प्लस फेरि यो एक्स माइनस वाइ र एक्स माइनस वाइ छोड्नु पऱ्यो हो कुन बाँकी रह्यो भन्दा यो वान र यो एक्स प्लस वाइ एक्स प्लस वाइ इन्टु वान एक्स प्लस वाइ हुने भयो प्लस भइहाल्यो है त यो माइनस वाइ प्लस वाइ क्यान्सल गरिहाल्यौँ एक्स प्लस एक्स टु एक्स यो एक्स प्लस x एक्स माइनस एक्स स्क्वायर माइनस वाइ स्क्वायर यो दुईवटा कपी गऱ्यौँ है त अब अब हेर फेरि फेर यो एक्स स्क्वायर माइनस वाइ स्क्वायर एक्स स्क्वायर प्लस वाइ स्क्वायर फेरि एलसीएम ल्याउँला अरे एक्स स्क्वायर माइनस वाइ स्क्वायर र एक्स स्क्वायर प्लस वाइ स्क्वायर के आयो एलसीएम आयो अब फेरि त्यहाँ यो एक्स स्क्वायर माइनस वाइ स्क्वायर सेम छ यो यहाँ योसँग मल्टिप्लाइ गर्न जान्छ झ्याप्पो हेर्दाखेरि यो एता यो एता गयो जस्तो देखिन्छ क्रस मल्टिप्लाई भए जस्तो देखिन्छ अब बुझ्ने ए एक्स स्क्वायर माइनस वाइ स्क्वायर सेम भएको हुनाले यो यता पठाइदिएको हो कि एक्स स्क्वायर प्लस वाइ स्क्वायर रुल अनि प्लस यो एक्स स्क्वायर प्लस वाइ स्क्वायर सेम छ अब यो छोड्नु पर्यो यो दुइटा छोड्दाखेरि त यो एक्स स्क्वायर माइनस वाइ स्क्वायर र टु एक्स बाँकी रह्यो ती अब टु एक्स इन्टु एक्स स्क्वायर माइनस वाइ स्क्वायर अब यो दुइटै कम्प्लिटली सेम एलसिएम आएको हुनाले यो यता गएको यो एता यता गएको जस्तो देखिएको है त प्लस अब यो कपी गर्ने अब मल्टिप्लाइ गरौँ है त माथिको दिन काम सिधै हो एकैछिनलाई टु एक्स इन्टु एक्स स्क्वायर टु एक्स क्युब प्लस टु एक्स इन्टु वाइ स्क्वायर टु एक्स वाइ स्क्वायर प्लस टु एक्स इन्टु एक्स स्क्वायर फेरि कति भयो टु एक्स क्युब नै भयो माइनस टु एक्स इन्टु स्क्वायर टु एक्स वाइ स्क्वायर है त अब हेर है अब यो पनि ठ्याक्कै हेऱ्यो भने यो अगाडिकोलाई ए पछाडिकोलाई बी मान्यो भने ए माइनस बी ए प्लस बी जस्तो छ कि योतिर पनि मल्टिप्लाई हुन्छ मल्टिप्लाई गऱ्यो भने ए माइनस बी र ए प्लस बी मल्टिप्लाई गरेर त हाम्रो पहिल्यै फर्मुला थाहा छ नि त ल भन त ए माइनस बी इन्टु ए प्लस बी गऱ्यो भने के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर अब ए भनेकै एक्स स्क्वायर छ उसो भने ए भनेको एक्स स्क्वायर पछि ए स्क्वायर माइनस बि स्क्वायर भनेको वाइ स्क्वायर वाइ स्क्वायर भनेको बिले काम गरिरहेको छ स्क्वायर यस्तो हुन्छ ए स्क्वायर माइनस स्क्वायर यो दुईवटा मल्टिप्लाई गरेको हो अब प्लस फेरि यसलाई कपी गरौँ अब अब यहाँ सेम देखियो है टर्म टर्मी प्लस टु एक्स वाइ स्क्वायर र यो माइनस टु एक्स वाइ स्क्वायर डिलिट भयो एउटा पोजिटिभ एउटा नेगेटिभ जिरोमा चेन्ज भयो अब भनेपछि टु एक्स क्युब प्लस टु बाँकी रह्यो त्यो भनेको फोर एक्स अपन अनि अब एक्सको पावर 2 2 टू फोर माइनस को पावर 2 2 टू पनि फोर फेरि एक्स टू दि पावर फोर माइनस वाइ टु दि पावर फोर अब फेर यो दुइटामा एलसीएम लिउँ है अब दुइटाको एलसीएम यही नै हुन्छ एक्स टू दि पावर फोर माइनस वाइ टू दि पावर फोर यहाँ नेगेटिभ छ यहाँ पोजिटिभ छ अब सेम नभएपछि एल्सियम एक्सको पावर फोर माइनस वाइको पावर फोर यो दुइटै रिमेनिङको रूपमा एल्सियम हुन्छ है यो दुइटाको एल्सियम यही भइहाल्यो अब यो दुइटै एल्सियम भएको हुनाले यो यता यो यता पठाए जस्तो देखिन्छ रुल त्यही हो फोर एक्स क्युब खास त यो र यो सेम भएको हुनाले यो दुइटालाई छोडेर यो यहाँ लेख योसँग मल्टिप्लाई गरेको हो अब यसलाई मैले धेरै एक्सप्लेन गरिसकेँ अब यो सेम यसलाई उता पठाउँ एक्सको पावर फोर माइनस वाइको पावर फोर ल अब मल्टिप्लाई गरौँ ल गराउँ त माथिको ए फोर एक्स क्युब इन्टु एक्सको पावर फोर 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 फो, एक्स क्युब इन्टु एक्सको पावर फोर यो एक्स क्युब र एक्सको पावर फोर मल्टिप्लाई गर्दा पावर एड हुन्छ नि एक्सको पावर थ्री प्लस फोर सेभेन भयो अनि प्लस फोरको फोर एक्स क्युब इन्टु वाइको पावर फोर गर्दा एक्स क्युब नै भयो वाइको पावर फोर नै भयो अनि प्लस यहाँ फोर एक्स क्युब इन्टु एक्सको पावर फोर यी फोको फोर यी त्यहाँ पनि एक्सको पावर सेभेन भयो है विद्यार्थी भाइ बहिनीहरू अनि माइनस 4 फोर एक्स क्युब इन्टु वाइको पावर फोर एक्स क्युब र वाइको पावर फोर अब कपी मात्रै गरेको किनभने एक्स र वाइ त मल्टिप्लाई हुँदैन एक्स क्युब इन्टु वाइको पावर फोर एक्स पावर फोर अब फेरि यही जसरी यहाँ माथि हेरौँ त एक्स स्क्वायर स्क्वायर यो ए माइनस बी ए प्लस बी गरेर ए स्क्वायर माइनस बी स्क्वायर लिएको थियौँ नि यहाँ पनि ठ्याक्कै त्यही हुने भएर त एक्सको पावर फोर माइनस पावर फोर अगाडिको लागि ए मान्देऊ त ए माइनस बी ए प्लस बी गरेपछि के भयो तसको पावर फोर ए स्क्वायर माइनस बि स्क्वायर भनेको को पावर को होल स्क्वायर बुझौ त हो अब फेरि माथि एउटा सेम देख्यौँ हेर त यो प्लस फोर एक्सी वाइ टु दि पावर फोर र यो माइनस फोर एक्सी वाइको पावर फोर यो के भयो डिलिट भयो जिरोमा चेन्ज भयो अब फोर एक्स टु दि पावर सेभेन प्लस फोर एक्स टू दि पावर सेभेन एक्स टु दि पावर सेभेन एक्स टु दि पावर सेभेन चारवटा एप्पल प्लस चारवटा एप्पल आठवटा एप्पल भने जस्तो फोर एक्स टु दि पावर सेभेन प्लस फोर एक्स दि पावर सेभेन एट एक्स टु दि पावर 7 भयो है त अब अनि यहाँ तल पावर यो पावर र होल पावर चाहिँ मल्टिप्लाई हुन्छ फेरि फोर इन्टु टू यो पावर यो होल पावर मल्टिप्लाई हुन्छ फोर टु चाहिँ एट एक्स टु दी पावर एट माइनस वाइ टु दी पावर एट हो यसरी तिमीले सल्भ गरेको भए धेरै राम्रो ओके थैंक यू